टिप्पणीकर्ता महानुभावहरु मन्तव्य राख्नुहुने महानुभावहरु नेताजीहरु भिक्षु मैत्रेय र सम्पूर्ण सम्मानित व्यक्तित्वहरु र उपस्थित साथीहरु दाजुभाइ दिदीबहिनीहरु आज पुरस्कार प्राप्त गर्ने विद्यालय र भाइबहिनीहरु लगायत सम्पूर्ण उपस्थित महिला तथा सज्जन आज हामी तुलसीलाल अमात्य स्मृति दिवस मनाइरहेका छौँ र यो स्मृति दिवस 25 औं स्मृति दिवस भएको छ अर्थात् तुलसीलाल अमात्यजी ले जीवन उहाँको जीवनको अन्त्य भएको 25 वर्ष पुरा भएको छ त्यस घडीमा म कमरेड पुष्पलाल के तुलसीलाल अमात्यप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु उहाँप्रति सम्मान भाव व्यक्त गर्न चाहन्छु उहाँका कृति र कामहरूको प्रशंसा गर्न चाहन्छु उहाँहरूको जनपक्षीय दृष्टिकोण प्रणाम र क्रियाकलापको प्रशंसा गर्दै सम्मान व्यक्त गर्न चाहन्छु ती सबै कुराहरूप्रति र उहाँका जीवनका दृढता सुन्दर पक्षहरू सुन्दर विचारका पक्षहरू र उहाँका योगदानबाट हामीले प्रेरणा लिनुपर्दछ र हाम्रो समाजलाई सुन्दर बनाउन मानवोचित बनाउन हामीले योगदान गर्नुपर्छ उहाँको इतिहासको सन्दर्भमा सुरुमै उद्घोषक महोदयले उहाँको जीवनीका विविध पक्षहरूबारे प्रकाशित गरिसक्नु मैले धेरै दोहोऱ्याइरहनु पर्दैन र हामीलाई अलिक ढिलै पनि भइसकेको छ कार्यक्रमहरू धेरै लामा 3-4 घन्टाका कार्यक्रम 5 घन्टाका कार्यक्रम त्यति गर्नु हुँदैन सकेसम्म 1.5-2 घन्टामा कार्यक्रमहरू सिद्ध्याउनुपर्छ आज पनि हामीले लामै कार्यक्रम गरिराखेका छौँ र अब धेरै विलम्ब पनि गर्नुभएको छैन तैपनि मैले केही सन्दर्भ केही प्रसङ्गको सम्बन्धमा विषय उठान गर्नै पर्ने भएको छ आज 2010 साल श्रावण 17 गते नेपाली कङ्ग्रेसको सरकारले नेपाली सुरक्षा निकायहरू फौज प्रहरी पुगेन भनेर भारतीय फौज ल्याएर देशभक्त र जनताका निम्ति काम गर्ने गरिबका निम्ति काम गर्ने न्याय समानताका निम्ति काम गर्ने भीमदत्त पन्त जस्ता जनताका महान योद्धा त्यस्ता व्यक्तिको हत्या गरेको थियो 2010 साल श्रावण 17 गते 69 वर्ष पुरा भएको छ उहाँप्रति पनि म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु आज उहाँको
शहादत प्राप्त गरेको 69 वर्ष प्राप्त पूरा भएको छ र हामी वहाँका दृष्टिकोणहरू को सम्मान गर्दछौं अनुसरण गर्दछौं वहाँको विचार शैली र गरीब निमुखा जनताका निम्ति लड्ने वहाँको जुन सङ्घर्षको तरिका हो अथक तरिका र साहसिक तरिका त्यसको हामी अनुसरण गर्दछौँ आज पनि एउटा देशभक्त शान्तिपूर्ण ढङ्गले जनतालाई गोलबन्द गरेर जनताको पक्षमा जनताका हक अधिकारको पक्षमा आवाज उठाइरहेको देशभक्तको हत्या गराउने अलोकतान्त्रिक तानाशाही काङ्ग्रेसको विरोध निन्दा गर्छु त्यस बेलादेखि अहिलेसम्म पनि काङ्ग्रेसले मति त परिवर्तन गरेको छैन तर अहिले म त्यति बेलाकै कुरा त्यति बेलाकै सन्दर्भ बोलिराखेको छु विदेशी सेना ल्याएर एउटा निहत्ता जनताको पक्षमा लडिरहेको नेपालीलाई गिरफ्तार गरेर मार्न लगाउने टाउको काटेर यस्तो बेन्च जस्तो बनाएकोमा राख्ने त्यो बेन्चबाट टिपेर बाँसको लिङ्गो गाडेर त्यसमा झुन्ड्याएर परपरबाट हेर सबैले भनेर प्रदर्शन गर्ने यस प्रकारका काम नेपाली कङ्ग्रेसको सरकारले गरेको थियो र नेपाली कङ्ग्रेसको एकल सरकारले गरेको थियो नेपाली कङ्ग्रेसका सभापतिको नेतृत्वको प्रधानमन्त्रीत्वको सरकारले गरेको थियो र पहिलोपल्ट म प्रधानमन्त्री हुँदा मैले थुप्रै शहीदहरू अझै पनि शहीदहरू चिनिएका जानिएका मानिएका शहीदहरू बाँकी हुनुहुन्छ तर मैले भीमदत्त पन्त लगायतका शहीदहरूलाई शहीदको मान्यता र सम्मान दिने निर्णय क्याबिनेटबाट गरेको थिएँ र नेपाल सरकारले पहिलोपल्ट यो 72 साल या 73 साल लागेको थियो याद भए तर मलाई लाग्छ यो 72 साल फागुन महिनामा 72 साल फागुन महिनामा मैले मन्त्री परिषदबाट निर्णय गरेको थिएँ र अमर शहीद भीमदत्त पन्तलाई पनि शहीद घोषणा गरिएको थियो शहीद घोषणा गर्न थुप्रै व्यक्तिहरू बाँकी हुनुहुन्छ हामीले मैले घोषणा शहीद घोषणा गर्नभन्दा अगाडि जम्मा 4 जना 97 सालमा मारिएका शहीदहरू शुक्रार शास्त्री दशरथ चन्द धर्मभक्त माथेमा र गङ्गाला 4 जनालाई मात्रै शहीद भनेर औपचारिक ढङ्गले सरकारले मानेको थियो र त्यसपछि अरू शहीदहरूले पनि मान्यता पाएका थिए खुदै 20 सालमा फाँसीको सजाय दिएर मारिएका दुर्गानन्द झालाई समेत कङ्ग्रेसले शहीद भन्ने आँट गरेको थिएन सत्तामा पुग्ने सिँढी भत्किन्छ कि भन्ने उसलाई डर थियो सत्तामा पुग्ने लहरो जुन लहरो समातेर सत्तामा पुगिन्न खोजिँदैछ त्यो लहरो चुनिन्छ कि भन्ने थियो त्यसै कारण भन्न सकिन्न 35 साल माघ 26 गते जेलको गोलघरबाट निकालेर गोली ठोकेर मृत्युदण्ड दिएका यज्ञबहादुर क्याप्टन यज्ञबहादुर थापा र भीमनारायण श्रेष्ठ उनीहरूलाई पनि शहीद भनेर नेपाली कङ्ग्रेसले गोली ठोकेर जेलबाट निकालेर मारिएको छ तर शहीद भन्न सकेका थिएन अरूलाई के शहीद भन्छ तर हामीले उहाँहरू लगायत नखु जेलबाट निकालेका लगायत अरू विभिन्न समयमा झापा आन्दोलनका महान शहीदहरू जसलाई झापा जेलबाट इलाम सार्ने नाउँमा हत्या गरिएको थियो उहाँहरू लगायत थुप्रै शहीदहरूलाई
हामीले शहीदको सम्मान विधिवत औपचारिक रूपमा सरकारी तवरबाट गरेका थियौँ। र आज मैले के स्मरण गर्न खोजेको भने, आज शहीद भीमदत्त पन्तको पनि 69 स्मृति दिवस हो, वार्षिक दिवस हो। यो 7 सालको क्रान्तिभन्दा पछि 8 सालमा केआई सिंहहरूलाई गिरफ्तार गरेर थुनिएपछि केआई सिंहहरूलाई रामप्रसाद राईहरूले जेल फोडेर निकालेर लगेपछि केआई सिंह चिनतिर निर्वासित भएपछि रामप्रसाद राईहरू हिमालको बाटो हिँड्दै गर्दा हिउँमै हराएपछि को घटना र कङ्ग्रेसको चर्को दमन, अनेक नेताहरूको हत्या भयो। त्यसपछि जनपक्षीय सरकार बन्दै बनेन, बन्दै बनेन, 51 सालसम्म बनेन त कहाँबाट चर्चा हुने, कहाँबाट भीमदत्त पन्तहरू सहित मानिने? यसको त खोजी नै भएन, इतिहासै खोजी भएन, इतिहासै ढाकसोक गर्न खोजियो, लुकाउन खोजियो। त्यसलाई हामीले यो अगाडि ल्यायौँ। त्यसै गरेर अघि नै बलदेव रामको कुरा पनि गर्नुभयो, 56-57 सालमा एउटा सिनो छोडा के भन्ने आन्दोलन चलेको थियो। चमार जातिले मात्रै सिनो फ्याँकिदिनुपर्ने, अर्काको गाउँमा गएर सिनो फ्याँकिदिनुपर्ने र त्यस बापत पनि उनीहरू अपहेलित र प्रताडित हुनुपर्ने, त्यस स्थितिलाई अब त्यस स्थितिलाई कायम राख्नु या चालु गर्न सकिँदैन, यो हाम्रो मात्रै काम होइन, अरूले पनि गरे हुन्छ भनेर बलदेव रामको अगुवाईमा दलित नेताहरूले यो आन्दोलन चलाएका थिए र त्यसमा अरूको पनि समर्थन भएको थियो। एक थरी सम्भ्रान्त र त्यस पक्षधर वर्णाश्रम व्यवस्थाकामा विश्वास गर्ने र त्यति बेला त्यहाँको लडाइँ नेपाली कङ्ग्रेसका नेताहरूसँग भएको थियो। बलदेव राम नेपाली कङ्ग्रेसका नेताहरूको विरुद्ध गर्नु परेको थियो र दमन गर्ने, गिरफ्तार गर्ने, मान्छे चुटफेट गर्ने आदि कामहरू नेपाली कङ्ग्रेसले नै गराएको थियो। आज सरस्वती सुब्बाले एउटा आर्टिकल लेख्नुभएको छ नेपाल खबर कि के अनलाइन छ नि, नेपाल खबर कि के अनलाइन छ नि, त्यसमा सरस्वती लिम्बू या सुब्बा उहाँले एउटा आर्टिकल लेख्नुभएको छ, त्यसमा भीमदत्त पन्त, तुलसीलाल अमात्य र बलदेव रामको शहादत प्राप्तिको दिन भनेर। तर यसको अर्थमा शहादतको शहादत प्राप्त गरेको भीमदत्त पन्तले हो र तुलसीलाल अमात्यज्यू र बलदेवको निधन भएको, जहाँसम्म मेरो जानकारी छ बलदेवको पनि निधन भएको भन्ने मलाई लाग्छ। त्यही भए पनि एउटा दलित नेताले आफ्ना हक अधिकारका लागि लडेकोमा उहाँले स्मरण गर्नुभएको छ र त्यो जायजै छ, त्यो स्मरण भन्ने मलाई लाग्छ। यो पनि आजको सन्दर्भ हो र आज हामीले इतिहासकै एउटा प्रेरक व्यक्तित्व भीमदत्त पन्तलाई, शहीद भीमदत्त पन्तलाई पनि स्मरण गर्नुपर्दछ, उहाँप्रति श्रद्धासुमन अर्पण गर्नुपर्दछ र म उहाँलाई अत्यन्त आदर सम्मानका साथ श्रद्धासुमन अर्पण गर्न चाहन्छु। आजै हामीले तुलसीलाल अमात्यज्यूद्वारा लिखित बुद्ध, बुद्धत्व र बुद्ध दर्शन
भन्ने पुस्तिका पनि विमोचन गरेका छौँ। तत्सम्बन्धमा टिप्पणीकर्ता साथीहरूका टिप्पणी पनि हामीले सुन्यौँ, मैले पनि सुने। मलाई अलिकति अगाडि प्रतिष्ठानका अध्यक्ष गोपाल साकेज्यूले यो पुस्तिका उपलब्ध गराउनु भएको थियो, तर त्यसपछिको मेरो यस्तो व्यस्तता भयो कि मैले पुस्तिका अध्ययन गर्ने समय नै पाइनँ। र मैले अध्ययन नगरेको हुनाले त्यस सम्बन्धमा धेरै भन्नुपर्ने छैन। साथीहरूले टिप्पणीकर्ताहरूले भनिसक्नु भएको छ, राखिसक्नु भएको छ। त्यसले एउटा कुरा के देखाउँछ भने तुलसीलाल अमात्यको बहुआयामिक व्यक्तित्व, उहाँ किसान नेता, किसान आन्दोलनका नेता, किसान अग्रज मात्रै होइन, उहाँ एउटा पार्लियामेन्टेरियन, एउटा जनप्रतिनिधि र पार्लियामेन्टलाई लिड गर्ने, त्यतिखेर सङ्ख्या सानै भए पनि चारजना मात्रै भए पनि दलको नेताको रूपमा दललाई नेतृत्व गर्ने काम पनि उहाँले गर्नुभएको थियो दलको नेताका रूपमा। अर्को अर्थशास्त्रको बारेमा, राजनीतिक शास्त्रको बारेमा उहाँले लेख्नुभएको छ र उहाँका कृतिहरू गौरवपूर्ण नेपालको गौरवपूर्ण इतिहास भने जस्तो, अथवा राजा त्रिभुवनसँगको भेट भने जस्तो खालका आर्टिकल, त्यस प्रकारका लेख रचनाहरू, पुस्तकहरू आदिले सामाजिक सुप्रबन्धका निम्ति उहाँका दृष्टिकोणहरू र सामाजिक सुप्रबन्धका लागि गरिने सङ्घर्षहरूका लागि, प्रयासहरूका लागिका उहाँका दृष्टिकोणहरू ती लेख दस्तावेजहरूमा पाइन्छ।